imagecowboy.com. एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालले छलफल गरी चार बुँदे मापदण्ड सहित निर्देशन दिएका हुन्। एमाले र माओवादी केन्द्रका अध्यक्ष सहित कार्यदलको ओली निवास भक्तपुर बालकोटमा बसेको बैठकमा ओली र दाहालले कार्यदलको काम गर्ने कार्यविधि र कार्यदिशा बारेमा निर्देशन दिएका हुन्। प्रदेश सभा गठन र राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश सभा र स्थानीय तहमा दुवै दलले प्राप्त गरेको मतलाई आधार बनाएर उम्मेद्वार चयन गर्न विभिन्न ठाउँ र समुदायका प्रभावशाली व्यक्तिलाई प्राथमिकता दिन पार्टी एकताको भावना कायम राख्न र दुवै पक्षको सन्तुलन कायम गरी सीट निर्धारण गर्ने मापदण्ड तयार गरिएको कार्यदलका सदस्य एमाले नेता शंकर पोखरेलले जानकारी दिनुभयो। चारवटा मापदण्डका आधारमा खास गरी प्रदेश सभा र स्थानीय तहको दुवै दलले प्राप्त गरेको सङ्ख्या मतदारलाई समेत आधार बनाएर त्यसलाई एउटा मापदण्डका रूपमा राखेका छौँ। दोस्रो चाहिँ विभिन्न ठाउँमा रहेका व्यक्तित्वहरूलाई पनि ध्यानमा राखेर उनीहरूको भोलिका दिनमा खेल्न सक्ने भूमिकालाई खास गरी प्रभावकारी ढङ्गले सरकारको नेतृत्व गर्न सक्ने अब संसदमा नेतृत्व गर्न सक्ने व्यक्तित्वहरूको सम्भावनालाई ध्यानमा राखेर अगाडि बढ्ने कोसिस गर्छौँ। तेस्रो पक्ष हामी चाहिँ एकताको स्पिरिटमा अगाडि बढ्ने कोसिस गर्छौँ र अर्कोतर्फ चाहिँ दुवै पक्षको सन्तुलनलाई ख्यालमा राखेर हामी सिट विभाजन गर्ने खालको काम गर्ने म्यान्डेट प्राप्त गरेका छौँ। बैठकमा प्रदेशका मुख्यमन्त्री सभामुख लगायतका विषयमा साझा धारणा बनाएर पार्टी एकता संयोजन समितिमा प्रतिवेदन पेश गर्ने बारे पनि छलफल भएको थियो। कार्यदलले चाँडै काम थालेर प्रतिवेदन पेश गर्ने जनाएको छ। तर त्यसअघि नै पार्टी एकता भएमा कार्यदलको रिपोर्ट सहित बाँकी जिम्मेवारी स्वत एकीकृत तहको शीर्ष कमिटीमा जाने माओवादी नेता वर्षमान पुनले जानकारी दिनुभयो। पार्टी एकता भइहाल्यो भने अब यो कार्यदलको त्यति धेरै अब काम रहँदैन, किनभने पार्टी एक नै भइसकेपछि एकीकृत पार्टीले नै त्योभित्र डिटेल कमिटीहरूमै छलफल हुन्छ, त्यो सम्भावना पनि छ। यो बिचमा यदि त्यो हुन नसक्दा यो कार्यदलले राष्ट्रिय सभामा त्यसै गरी प्रदेशका विभिन्न पदाधिकारीहरूको विषयमा आधारहरूसहित काम गरेर एउटा चाहिँ सुझाव प्रस्तुत गर्छ। कार्यदलले दुवै पार्टीका मुख्य नेताहरूसँग परामर्श गर्नेछ। कार्यदलमा एमालेबाट सुभाष निम्बाङ, शंकर पोखरेल र सुरेन्द्र पाण्डे छन् भने माओवादी केन्द्रबाट रामबहादुर थापा, वर्षमान पुन र मातृका यादव छन्। इमेज समाचारका लागि लक्ष्मण डंगोलका साथमा शंकर खनाल। For more news and updates, subscribe, like and follow